हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। म तपाईँहरूलाई आज एउटा राम्रो स्टोरी बताउँदैछु। यसबाट चाहिँ तपाईँ हाम्रो एकदम पावर अफ वर्ड के हामीले बोलेको शब्दहरूमा भएको त्यो शक्तिको बारेमा थाहा पाउन सकिन्छ। यो स्टोरी चाहिँ एकदम एउटा हस्पिटलमा हो कि हस्पिटलमा दुईजना बिरामी हुनुहुन्छ। एकजनालाई चाहिँ प्यारालाइसिस भएको हुन्छ, अर्को बेडमा चाहिँ बिरामी हुनुहुन्छ एकजना र दुईजना बुढो भइसक्नु भएको हुन्छ। उहाँहरू चाहिँ अनि एकअर्काको साथी हुनुहुन्छ होइन। अनि प्यारालाइसिस भएको मान्छेलाई चाहिँ अनि त्यसपछि बाँच्ने मनै हुँदैन। म एकदम नर्सहरूलाई बोलाउँदा पनि रिसाउने, मलाई सुई लगाइदेऊ, म मर्न चाहन्छु, म बाँच्दिनँ, मलाई बाँच्ने मनै छैन, इच्छै छैन भनेर एकदम कराउनुहुन्छ क्या। अनि त्यसपछि त्यो चाहिँ अगाडिको त्यो बिरामी साथीले देखिरहेको हुन्छ। अनि त्यसपछि ऊ हिँड्न सकिरहेको हुँदैन, तर अर्को साथी चाहिँ हिँडिसक्नु भएको हुन्छ नि त। अनि त्यसपछि उहाँ चाहिँ झ्यालमा गएर उहाँ सधैँ झ्यालमा जाने। अनि त्यसपछि उहाँलाई बाहिर त्यो देखिरहेको त्योहरू बताउने के निलो आकाश छ, सेतो बादल, हावा चलिरहेको छ, चराचुरुङ्गीहरू उडिरहेका छन् भनेर होइन। अनि स्टोरीहरू बताउने। अनि त्यसपछि बिच छ त्यहाँनिर बच्चाहरू खेलिरहेको छन्, कति मान्छेहरू बसेर त्यो पानीको लहर, त्यो पानीलाई हेरिरहेको छ, त्यसको त्योहरू होइन। अनि अब आइसक्रिम ठेला पनि छ त्यहाँ, आइसक्रिम खाने मान्छेहरूको लहरको छ, मान्छेहरू टन्नै आइसक्रिम खान गइरहेका छन्। अनि त्यसपछि अब बेलुका हुँदै आयो, सनसेटले गर्दाखेरि त्यो समुद्रको पानी एकदम गोल्डन कलरको कस्तो राम्रो देखिएको छ भनेर एकदम मजाले त्यो कुराहरू एक्सप्लेन गर्न लाउनुहुन्छ कि त्यो कुराहरू बताइदिनुहुन्छ कि उहाँले त देख्न पाउनु भएको हुँदैन। अनि त्यो कुराले गर्दाखेरि उहाँलाई धेरै एक दुई दिन त असर परेको हुँदैन, त्यस पछाडि उहाँलाई चाहिँ त्यो सुन्ने बानी, त्यो हेर्ने चाह त्यो बढ्न थाल्छ क्या बिस्तारै उहाँले त्यो बताउनु भएको र त्यो गरेको कारणले गर्दाखेरि। अनि त्यस पछाडि मलाई आज बानी नै भइसकेको हुन्छ। अनि सधैँ बिहान उठेर अनि त्यसपछि साथीले सुनाउनुहुन्छ र अनि एक दिनको कुरा हो। एक दिन उहाँ साथी हुनुहुन्न, उहाँले यसो बेड यसरी टाउको गरेर हेर्दाखेरि त्यो बेडमा त्यो साथी हुनुहुन्न क्या। अनि उहाँले नर्सलाई बोलाएर सोध्नुहुन्छ, उहाँको डिस्चार्ज भएको हो भनेर सोध्नुहुन्छ। अनि त्यस पछाडि तपाईँलाई त बताउनु भएको थियो होला नि, बताउनु भएन र उहाँलाई उहाँको त डेथ भयो, उहाँको डेट आइसकेको थियो भनेर। अनि त्यसपछि हिजो बेलुका नै उहाँको डेथ भयो भनेर बताउनुहुन्छ। अनि त्यस पछाडि एक दुई दिन त यत्तिकै एकदम केही पनि गर्न मन नलागेको जस्तो हुन्छ। अनि त्यस पछाडि चाहिँ फेरि भित्रबाटै चाहत के मै गएर झ्यालमा हेर्न पाएँ, बाहिर कस्तो रहेछ यो दुनियाँ हेर्न पाएँ भन्ने चाह उहाँलाई त्यो बढ्न थाल्छ क्या। उहाँको त्यो साथीले त्यो बताएको कुराहरूले गर्दाखेरि उहाँलाई त्यो भित्रको त्यो चाहतहरू आउन थाल्छ। अनि त्यस पछाडि उहाँ एक दिन जबरजस्ती गरेर निक्लिन खोज्दाखेरि लड्नुहुन्छ बेडबाट होइन। अनि त्यसपछि बिस्तारै घिस्रिँदै झ्यालहरू पुग्नुहुन्छ। अनि त्यस पछाडि झ्यालहरू पुगेपछि अनि बिस्तारै उहाँ झ्यालमा समातेर अनि उक्लेर हेर्न खोज्दाखेरि उहाँ उठ्नुहुन्छ कि उहाँले टेक्न सक्नुहुन्छ। अनि त्यस पछाडि हेर्दाखेरि त कालो त्यो मात्रै हुन्छ क्या, कालो कलरको भित्ता मात्र हुन्छ, त्यहाँ केही पनि हुँदैन रहेछ। अनि त्यसपछि उहाँ त एकदम तर्सिनुहुन्छ कि होइन, तर्सिनुहुन्छ। अनि त्यस पछाडि नर्सलाई बोलाउनुहुन्छ। त्यसपछि तपाईँले किन यो कालो दिवार लगाइदिनु भएको, यो कालो पर्खाल किन लगाइदिनु भएको, यो यहाँबाट कति राम्रो सिन देखिन्थ्यो भनेर बताउँदाखेरि। अनि त्यसपछि म 5 वर्ष भयो यहाँ काम गरेको, मैले यस्तो सिनहरू कहिले देखेको छैन भनेर बताउँछ होइन। अनि त्यस पछाडि अनि उहाँ एकदम छक्क पर्नुहुन्छ, मेरो साथीले मलाई किन झुट बोल्छ त्यसो भए भनेर भन्दाखेरि तपाईँलाई साथीले किन झुट बोल्थ्यो त म जान्दिनँ, तर तपाईँको साथीको झुट बोलेको कारणले गर्दाखेरि तपाईँ उभिनु भयो, तपाईँ ठिक हुनुभयो, हेर्नु त तपाईँ धेरै आफू जस्तै ह्याङ्ग हुन्छ होइन। यसरी चाहिँ म त बेडमा सुतिरहने मान्छे झ्याल अगाडि उभिएको छु भनेर होइन। अनि त्यही भएर एकदम राम्रो बोल्नु, अरूलाई हौसला दिने कुराहरू गर्नु होइन, मोटिभेट गर्ने कुराहरू के सक्छौँ भनेर उसले एटलिस्ट कोसिस त गर्छ नि, उसले केही कुरा त्यसबाट सिक्छ नि त। उसले सक्दैन भन्ने कुरा तपाईँले देख्नुभएको छ भने पनि तिमी सक्दैनौ भनेर एउटा निराश बनाउने काम चाहिँ तपाईँबाट हुन भएन होइन। एटलिस्ट उसले सिक्छ केही न केही कुराहरू,
किनभने केही पनि कुराबाट सिकिन्छ कि होइन, केही कुरा पनि यत्तिकै वेस्ट चाहिँ जाँदैन कि होइन। तपाईँले जे पनि गर्नुभएको छ त्यो कुराबाट एउटा पनि कुराहरू वेस्ट जाँदैन कि, तपाईँले केही न केही सिक्नुभएको हुन्छ, केही न केही तपाईँको नलेजहरू त्यो आएको हुन्छ, त्यो ज्ञान आएको हुन्छ नि त। अनि त्यही भएर खालि मोटिभेट गराउने एकदम राम्रो राम्रो वर्डहरू, तपाईँको त्यो बोलीमा कति धेरै पावर हुन्छ कि। र तपाईँको त्यो एउटा सिन बताइदिएको कारणले मलाई कति धेरै इनर्जी आयो, मलाई त्यो हेर्नु पाएँ भनेर। बाँच्ने आश पलायो, त्यो पहिला बाँच्नै मन नलागेको, सुई लगाइदिनु म मर्छु भनेको मान्छे हेर्नु त, त्यो एउटा सानो उसले गर्दाखेरि स्टोरी बनाएर क्रिएट गरिदिँदा फेरि त्यो हुनुपर्छ। र तपाईँ आफूसँग राम्रो बोल्नु, खुसी हुनु, आनन्दित हुनु, तपाईँले कति सक्नुहुन्छ आफूलाई धेरै माया गर्नु है, आफूलाई स्याबासी दिनु, मेहनत गर्नु, बिना अझै यु क्यान डु भनेर, अनि अझै आफूलाई मोटिभेट गर्ने कामहरू आफूलाई भन्नु कि यु क्यान डु मोर भनेर एकदम त्योहरू गर्नु होइन। ल थ्याङ्क यू एभ्री वान, किप सपोर्टिङ मी, हेभ अ नाइस